फाइनली गाइस 40k फ्यामिली पुग्यो अब 50k को टार्गेट हान्नु पर्छ त्यसपछि 100k यसरी नै साथ सपोर्ट गर्दै गर्नु होला 1 मन्थ चाहिँ पूरा भयो मेरो डेली ब्लग हालेको यसै गरी पूरा हुँदै जान्छ 2 3 4 हुँदै हुँदै त्यो मन्थ कति हुन्छ त्यो मलाई पनि थाहा हैन ओ गौले 40k पुग्यो मेरो 40k फ्यामिलीलाई मेरो मनै देखि मोया छ मेरो 40k फ्यामिलीलाई मेरो मनै देखि मोया छ हेर त आज अरुको भिडियो भन्दा नयाँ छ नयाँ छ नि त अनि तपाईहरुको कारणले तपाईहरुलाई के नयाँ देखाम तपाईहरुलाई के मनोरञ्जन गर्दिम भनेर म नयाँ ठाउँमा आएर बोलेको छु त अनि नयाँ छैन छ त नयाँ अनि पहिले त्यहाँ बसेर बोल्थि म अहिले यहाँ आछु त म छते माथि आइदिएछु त म अनि सबै तपाईहरुको लागि सबै तपाईहरुको हाँसोको पात्र बन्नको लागि भन्दैको मात्र फेरि त्यो मजाक उडाउने हाँसेर कति कालो मान्छे यताउति गर्ने काम नगर्दिनु होला के भन्दा प्रकृति दिएको यस्तै रूप छ त के भन्दा यसलाई तासेर काटेर खाने कुरा आउँदैन प्रयास त गरेँ होइन फ्रेम लबी लाउने यता नाना भाती त्यो टमाटरको पिस गोलभेडाको पिस सबै लाएको थियो अनि मैले काँक्रो पनि काटेर लाएको थियो आफू नखाइ नखाइ अनि केही पनि परिवर्तन आएन के अन्त म सक्दिनँ अब यहाँभन्दा मेन्टेन गर्नुमा मरै पनि सक्दिनँ अनि कसमै छोडिदेऊ अब कि थोपडे काटेर फालिदिनु पऱ्यो प्लास्टिक सर्जरी गर्नु पऱ्यो त्यत्रो पैसा मसित छैन अब हुन त यो थोपडा कतिले प्यारो भयो नि आजकल त हुन्छ सबैले प्यारो हुन्छ त अनि कतिले त्यो स्क्रिनसट गरेर राखेर रातभरि बोयफ्रेन्डसित बोल्नुको साटो मेरै भिडियो हेरेर मेरै फोटो हेरेर त्यो चुप्पा गर्दै बसिरहला त अनि मलाई थाहा त्यो हुन्छ धेरै नभए नि त्यो 4-5 हजारजनाले त भयो होला नि त्यस्तो हुँदैन प्रकृतिसँग खेल्न प्रकृतिसँग म भिज्न म रमाउँछु नि त तपाईँहरूले थाहा नै होला आजकल म अलिक धेरै बोल्ने भएको छु होइन माइन्ड नगर्नु होला किनकि बोल्न भन्दा कामै छैन त अनि अहिले बल्ल बल्ल त्यो जबरजस्ती गर्न लागेको सब्सक्राइब गरेको मान्छेले पनि अनसब्सक्राइब गरिदिन्छ त अनि त्यो कामै छैन त अनि हिजोको भिडियोमा तपाईँलाई कति मोटिभेसन गर्ने है गर्नु आफ्नो एमलाई पुरा गर्नु भने कति मोटिभेसन गर्ने है अब तपाईँहरूले कमै पाउनुहुन्छ यस्तो मोटिभेसन दिने मान्छे कसम ए अनि मेरो फाइनली वान मन्थ पुरा भयो डेली भ्लग गरेको जसमा पनि आफ्नो तर्फबाट यसो कि शान्ति नै दिँदैछु कि मतलबै छैन त मलाई 40k भनेर चाहन्छु नि त अनि 40k पुग्यो के नयाँ हुन्छ आज चाहिँ नयाँ त के हुनु र थोपडा नयाँ भए पो सबै कुरा नयाँ लाग्छ यही थोपडा हो यही बोली हो यही मान्छे हो के नयाँ हुने केही पनि नयाँ छैन पहिला जस्तो थियो त्यस्तै हो छोडिदेऊ त्यही नै गाइस अनि यसो अब कता हुन्छ भाग्यले कहाँ पुऱ्याउँछ मेरो लक्ष्यले कहाँ पुऱ्याउँछ त्यति चल्दिन लाग्यो होइन अनि मलाई हिजो उता दुबईबाट काकाले कति $500 कि $600 हालेर यो फुर्का है के पठाएको रहेछ होइन अनि मैले यसो टोपीतिर लगाइदिएँ कस्तो देखेँ होला है हुन त क्युट देखेँ होला है कालो मान्छेले कालो यो टोपी झनै कानहरू कस्तो राम्रो देखेँ होला है ल छिटो छिटो स्क्रिनसट लिनु त त्यो पछि गएर थुक्कहरू स्क्रिनसट लिन बिर्सिन्छ भनेर रिग्रेट मात्रै हुन्छ ल लिइहाल्नु त ल आमा स्टाइल हेर न फेरि कस्तो साह्रो खानु जस्तै कति धेरै कुरा हेर कसको होला नि त्यो चोला खानु मजा आउँथ्यो त्यो कति धेरै मान्छे हो सबै बजार जानु लाग्यो त्यहाँ दसैँ सपिङ गर्न जानु लाग्यो क्या के यस्तो मान्छे मान्छे हेर त आमा अन्त म नि सबै गर्नुपर्ने कि अहिले किनभने अलिक सस्तोमा पाउँछ कि दसैँ बेला त लास्ट महँगो भने जस्तै एउटै पेन्टीले नि त्यो 1200 भनिदिन्छ कहाँ त्यो छुइसा देखेन त नि हेर अहिले मान्छे 50 रुपियाँको 4-8 पेन्टी लगाएर हिँड्छ भनिदिएको फेरि त्यो कहाँ मेरो ब्रान्डेड हो फेरि म देखाएँ कि अहिले बाइक चलाएर मात्रै हो आमामा कति आँतेको तपाईँ म देखाएको छु त थोपडा अनि कहाँ पनि छ र म भागेर सो म चाहिँ अब सर चिया सिया खानुपर्ने छ अङ्कल चिया बनाइन् है दुधको टक्क पि ए गुलियो है झुटो होइन चोखो माया प्रीति लाऊ झुटो होइन चोखो माया प्रीति लाऊ बिहोर खाने पैसा छैन भने एक कप चिया बहिनी खाऊ डाइनोसरको पिसा पाले क्या कस्तो गुलियो दामी छ त हौ चिया त अन्त आजको मौसम चाहिँ शीतल छ नि त त्यही भएर मैले चिया खाऊ नत्र मैले बिहोर खान्थेँ बिहोर खानु मिल्ला के गर्नु पैसा छैन आमामा त्यो 2 प्लेट मोमो खाएको थियो ढाबा खाँदा अनि 1 कप चिया खाँदा अनि त्यही नै गाई जेसा चाहिँ मेरो मनपर्छ म यस्तो पैसा थिएन त्यही भएर चिया मात्रै खाइदियो त्यो पनि उधारो अनि मलाई पनि कस्तो डेटिङ बसेको हेर्नु मन लाग्यो किनकि धेरै भयो धेरै त के हुनु अब जमानाबाट अहिलेसम्म भने होइन डेटिङ भने के हो मलाई थाहा त होइन डेटिङमा त चुप्पाहरू पनि खाँदो रहेछ मलाई त्यो पनि थाहा थिएन त अनि कसम हेर त्योहरू बस्थ्यो कि अनि म नि आज यसो अब आफूले आफू बस्न नपाए पनि डेटिङ बस्न नपाए पनि त्यो कसो गर्न नपाए नि यसो हेरेर भयो भने आँखाले शीतल बनाऊ यसो आनन्द लेखिदिउँ भनेर यसो कुनातिर गइदिउँ भनेर यसो जान लाग कोही छ भने त लखाइदिन्छु म त घरतिर गिर्ती पारिदिन्छु त अनि म त कसम कि आमालाई फोन गरेर आमालाई बोलाइदिन्छु म लातले अन्त भागिदिन्छु कि पुलिस आयो पुलिस आयो अन्त भागिदिन्छु लखाइदिनु चप्पलले हानिदिन्छु कसम म त फेरि आन्टी यहाँ केटा र केटी आएको देख्नुभयो नि तपाईँले
भखरान भा देख्नु भयो नि ढुङ्गा ल्याउनु है यस्तो पन्नी मेरोमा नि अपडेटिङ आउँछ कि यतातिर मान्छेहरू आउँछ त नि कस्तो है पन्नी त्यही त नि मैले पनि देखाएँ देखाएर म लहारिदिन्थेँ कि देखेँ नि तपाईँ लहारिदिनु है आमालाई बोलाइदिनु कि मलाई बोलाइदिनु है म आइहाल्छु नि हस् त आन्टी है ल त ल यस्तो पनि छ कि छैन छैन भा भए त मैले फेरि गिर गिर्ती घर सबै लहारिदिइहाल्थेँ आँखाले शीतल मनाउँ भनेको थुक्क मेरो भाग्य मेरो भाग्य यार मेरो मात्रै भाग्य त्यस्तो हो कि सबैको भाग्य त्यस्तो यार हेर्न पनि पाउँदैन त अनि के हो यस्तो बुझ्नै सक्दिनँ म त यार छोडिदेऊ अब त्यो हेर्दिनँ कि म चल्दिन्छु अब घरतिर सानो बाबु लाग्यो सानो यत्रो बाबुलाई सानोमा कति गर्थ्यो नि हामीले र टक्क आमा के भन अब त्यो गर्लफ्रेन्ड छैन त्यो भैँसीलाई कुकुरलाई गोरुलाई चुप्पा खानेकुरा आएन गर्लफ्रेन्ड छैन सिङ्गल लाइफ छ अब के भन्नु छोड्दै त्यो यतिकै आफ्नै चुसेर आनन्द मेटाउँछु म त्यही नै गाइज अनि थ्याङ्क यू सो मच फर 40K फ्यामिली सरी किनकि मैले 40Kमा मैले सेलिब्रेसन गरेन अब त्यस्तो पैसावाला मान्छे पनि होइन म 40Kमा 30Kमा 50Kमा एनी टाइम सेलिब्रेसन गर्ने है 50Kमा बवाल हुन्छ अनि डाइरेक्ट 100Kमा त्यसपछि चाहिँ सिधै 100Kमा आजको कतै पनि गइनँ म आज कतै पनि गइनँ म मौसम यस्तो हो पानी पर्ला जस्तो भइरहेको मौसम है अनि त्यो जाँदा जाँदै त्यो पानी परेर मलाई भिजाउने मेरो आइफोनलाई भिजाउनु भयो भने त म सहनै सक्दिनँ मेरो इगोले दिन्न अनि मलाई आज त्यही त त्यो केही पनि त्यो देखाउने कुरै पाएन त मैले यार के देखाउँ त तपाईँहरूले अब कसरी मनोरञ्जन गरिदिन्थ्यो यार हुन त अब यही थोपडा हेरेर तपाईँहरूलाई मनोरञ्जन भइरहेको होला है यतिकै म बोल्दाखेरि यतिकै सबैजना हाँसिरहेको होला है त्यही नै गए अब त्यो टोइलेट गरेर यसो कस्तो कस्तो भेराइटीको गुगुहरू लग्छ भनेर यसो देखाउनुपर्छ कि है आज मेरो गुगु रिभिल हानिदिनु पर्छ क्या तपाईँहरू सबैजनालाई कस्तो भेराइटीले आउँछ कस्तो कस्तो तरिकाले लग्छ भन्दा छोडिदियो त्यो फेरि मैले दिउँसो भएर मात्रै बोलेँ नि यो कुराहरू राति त अब राति म बोल्दिनँ नि यो कुराहरू किनकि राति तपाईँले भात खाइरहेको हुन्छ भात खाए बेला यस्तो कुरा गरिदिँदा तपाईँलाई अब त्यो भातै त्यस्तै सम्झिन्छ नि त हो त्यो र त्यस्तो घिनलाग्दो कुरा चाहिँ म रातिमा गर्दिनँ होइन दिउँसो भएर मात्रै गरिदिएँ माइन्ड नगर्नु होला सिक्स हो क्या हैट आफ्नै हजुर पो रहेछ आफ्नै गाउँहरूतिर देखाउँदैन हुन्छ नि त अब कति अरूको ठाउँमा चाहिँ देखाउँदैन त्यही नि अनि म आज त्यति भिडियो बनाउँछु अनि तपाईँहरू पनि बनाउनु मैले हिजोको भिडियोमा तपाईँलाई कतिलाई त्यो मोटिभेसन गर्ने भ्लग गरेको थिएँ कतिले मोटिभेसन गरेको थिएँ गर्नु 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 भनेर कति कराएँ मैले कतिको मुखमा पनि थुदिएँ मैले त नि अनि मेरो कुरा सुनेर मात्रै अनि त्यो मेरो कुरालाई हावामा उडाउनु त भएन नि त तपाईँहरूले अनि मेरो कुरालाई मनोवैज्ञानिक रूपमा लिएर दिमागमा राखेर त्यही अनुसार काम गर्नु पऱ्यो त अनि बल्ल पो अगाडि बढिन्छ त अनि हेर त तिम्रो दाइ न बस्नुको ठेगाना छ न खानुको ठेगाना छ न हग्नुको ठेगाना छ केहीको पनि ठेगाना छैन त अनि त्यत्तिकै जोतमा भिडियो बनाएर हिँड्नु थाल्छु म अनि यस्तो हुनु पऱ्यो नि त अनि त्यहाँ तिमीहरू म त पाउने भन्ने जा त्यो कस्तो नै यार अनि छोडिदियो रिस्पेक्ट फ्यामिली हो तपाईँहरूले कमै मात्र पाउनुहुन्छ त यस्तो मोटिभेट गर्ने भ्लगर मैले गरिरहेको छु त तपाईँहरूलाई मोटिभेट अहिलेबाट हो र मैले जमानाबाट गरिरहेको छु त अनि सबै ठ्यास्नेहरू कोहीले पनि सुन्दैन यत्र मैले के भन्दा अन्त कसैको दिमाग पनि घुस्दैन कसैले मैले आजबाट भ्लग गर्न लाग्छु दाइ आज मैले भ्लग स्टार्ट गरेँ भने कसैले लेखेँ कमेन्टमा कसैले कमेन्ट गरेँ कस्तो झगडा यसले यार कसैले कमेन्टमा थ्याङ्क यू दाइ तपाईँको कुराले मेरो दिमाग खोल्यो मेरो आँखा खोल्यो आँखामा गुटाले थियो खोल्यो थ्याङ्क यू सो मच आजबाट मैले भ्लग गर्दैछु भनेर मेरो कमेन्टमा कसैले आएर लेखेँ कसैले पनि लेखेँ किनकि कसैको त्यो अल्छी सबै अल्छी छ छोडिदिएँ म यस बारेमा कुरा पनि गरिदिनँ एउटा टपिक बोल्ने टपिकै होइन यो चाहिँ हाम्रो पहिला टिकटक बनाएर नि घरै हालसाले मैले छोडेको छु यहाँ मैले टिकटक पनि छोडिसकेँ जस्तै भयो यार किनकि म युट्युबतिर मात्रै मैले फोकस गरेको छु नि त टिकटकतिर मैले त्यति राम्रोसित पर्फर्मेन्स दिन पाएन होइन म आउँछु अलिक दिनमा आउँछु म यस्तो स्ट्यान्ड किन्ने पैसा छैन अनि त्यो भएर त्यो मोबाइल अड्काउनु झ्या हुन्छ भनेर म त टिकटक नबनाएँ मैले नत्र म बनाउँथेँ अब यस्तो गरिदिनु त लक्का जवान हुनुहुन्छ त भाउ होइन त भाउ लक्का जवान होइन त तपाईँले एउटा गीत सुनाइदिनु त म सुनाइदिउँ फेरि कपिराइट लाग्ने हो कि लाग्दैन होला तर आफूले गीत आएको त है लाग्दैन है लाग्दैन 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 ल एउटा सुन्नु है त ल है हो सपना मलाई बिउसाइदेऊ न हो चाहना तरु केही चाहना भ्रम होस् तर खुसी नै छु माया के हो यार मलाई गीतै आएन त अनि यार
बिर्से त हामी मैले माइन नगर्ने अर्को गीत दिदिम अर्को अर्को गीत दिदिम त गीत दिन्छ के एउटा एउटा गीत दिन्छ के कस्तो तपाई है कस्तो थे त म त लास्ट रे जेरी एउटा गीत दिन्छ भन्दै नि सोर राम्रो छैन मेरो राम्रो छ नि एउटा सुन्दिन न त है है दम्बा थे त म लास्ट म गए दम्बो त्यसै त भयो भयो मात्रै भन्नु त म थे बाटोतिर गएर गिदाउँछु हङ्गाले सुलाइ म तिमी के नभन थामी राख्ने छु म तिम्रो साथ परा नै बसेर पायालु आमा मेरो स्वर कति नराम्रो छ है त्यही नै गाइज अब राम्रो लाग्ने राम्रो लाग्छ नराम्रो लाग्ने नराम्रो लाग्छ त्यो म रिकमेन्ड पनि गर्दिनँ त्यसमा राम्रै भन्नुपर्छ भन्ने छैन किनकि मेरो भोइस नराम्रो छ त अनि के भन्नु भयो भोइस राम्रो भयो त म गइहाल्छु नेपाल आइडल इन्डियन आइडल अमेरिका गट ट्यालेन्ट छ त अनि म जानै पाएन स्वरै नराम्रो छ मेन कुरो भन्नु भने हौ त्यही भएर मात्रै नगाए कि नत्र मैले त्यो गीत गाएर नै त्यो 50-60 जना त म त्यति पठाइदिन्छु नि गीत गाएरै पठाइदिन्छु नि ट्राइबर भाइहरू चाहिँ मलाई घरसम्म भेट्न आएन धेरै धेरै धन्यवाद ल हेलो भन्दै भाइहरू अनि म नाङ्गै छु अनन्त नसम्झिनु होला किनकि पानी परे मैले कपडा लाएन कपडा त्यतिकै भिचन फेरितिर धुनुपर्ने हुन्छ सुकाउनु पर्ने हुन्छ त्योहरू चाहिँ मैले कपडा लाएन के गर्नु त है ल बाई खाजाहरू जान्छौ त होइन मलाई पकाउनु छ होला है त्यतिकै जाउँ पछि खाउँला नि त है ल बाई बाई पानी बिदा भएपछि भेट्छु तपाईँहरूसित पल्लो पानी बन्द भयो होइन अघिबाट परेको परे परेको परे त्यो कति पर्छ यार तर फाइदा भयो नि परेको नि कसम फाइदा भयो नि यार अनि मैले पानी परौँ नि भित्र कोठामा बसेर कमेन्ट रिप्लाई गर्दै बसेको नि त अनि मैले युट्युबको युट्युब फ्यामिलीहरूले जतिले पनि कमेन्ट गर्नुभएको थियो नि मैले सबैको रिप्लाई गरिदिएँ त अनि अनि डोन्ट माइन्ड कसको छुट्टी होला माइन्ड नगर म अर्कोचोटि फेरि रिप्लाई दिइहाल्छु त अनि कमेन्ट गर्नु त ल म दिइहाल्छु त रिप्लाई अनि दाइले लिन्जान लाग्यो म चाहिँ आम गएँ बाई मासु पकाएर राख्नु है म चाहिँ दाइले लिएर आउँछु पहिला मैले चाहिँ दाइले लिएर आइसकेँ होइन खासमा दाइले लिन गा लास्टमा चाहिँ दाइले मलाई नै लिएर आउनु भयो त्यही नै अनि मेरो चाहिँ 40K फ्यामिली पुग्यो तपाईँले भनेर खै त कङ्ग्रेचुलेसन अनि God that the brothers on the rise now Endless celebrations all in my house Levitating now, I'm super duper fly now Let them boy, but they see where I reside now Put the time in while you always yelling time out And forget it cause I know I'm coming with it You were sitting, you were wishing I was handling Kasto lagyo cinematic? Kasto lagyo? Lo comment hain ta denki denk Yelai aafai banaunu na kaka anu mali banai dhe hain ta Tohile mali banaunu mani hain ta Dekhnu अनि त्यही भएर मैले सानो खालको सिनेमेटिक बनाइदिएँ कि तल अस्तिको भिडियो मन अस्तिको भिडियोमा सिनेमेटिक मन परेको थियो हो त्यही भएर मैले सिनेमेटिक हान्दै भन्थेँ त्यही भएर हान्दिएको पानी परिरहेको छ है नत्र पानी नपरे भए म यसो बवाल ठाउँमा गएर तपाईँहरूले यसो भ्रमण गरिदिउँ भन्ने सोच्थेँ होइन अब पानी परिरहेको छ जाने सम्भावना छैन अलिअलि सिमसिमसिम परिरहेको छ सिमसिमसिम ला भने खालि तेरो अलिमेन्ट फेरि अनि पानी परिरहेको छ माइन नगर्नु होला म जान पाइनँ भोलि चाहिँ जान्छु म अनि आज ब्लगमा यतितिर टुङ्गाइन्छु होला खास होइन सायद अनि के कस्तो लाग्यो भिडियो मेरो डेली ब्लग नै मेरो डेली रुटिनै यस्तै हो यसरी नै बित्छ मेरो दिनहरू अनि म मेरो चाहिँ फाइनल्ली वान कस्तो भन्नु नि गालामा झ्याम कि झ्याम हानिदिनु पर्छ कि आफ्नो कस्तो जिब्रो लडबाट हामीहरू त हुन्थ्यो 40,000 40Kजनाले हेरेर हो कि भएर थियो म बुझ्दै सक्दिनँ त अनि यार 1 मन्थ चाहिँ पुरा भयो मेरो डेली ब्लग हालेको यसै गरी पुरा हुँदै जान्छ 2-3-4 हुँदै हुँदै त्यो मन्थ कति हुन्छ त्यो मलाई पनि थाहा होइन कस्तो हात गोली बाबु यार काकालाई 18 घाँटीमा 18 बस्छ हात गोली कि त्यसरी अठाउने त मारिदिनु लाग्यो काकालाई यसरी अठान झुन्नेर बस्नु है क्या झुन्नेर बस्नु हात गोली क्या म फालिदिन्छ अरे फेरि झुन्दिनँ त्यतिलाई त कस्तो के भन्ने होला मारिदियो बरु काकालाई लाग्दै त्यही नै गाइज अनि मलाई इन्स्टाग्रामतिर फलो गरिदिनु होला म भोलि नेक्स्ट डे नेक्स्ट ब्लगको साथ आउँछु यति भन्दै म आजलाई बिदा लिन्छु हस् त बाबाई चुप्प गरिदिए यता ओ चुप्प गर मलाई नै काका यहाँलाई यता चुप्प गरिदिए क्यामरामै गर्नु बाबाई गाइज